त्यसैगरी हामी थर्ड भिडियोमा छौँ, इनर्जीको थर्ड भिडियोमा। हामी यस सँगसँगै अगाडि बाँकी रहेको कुराहरू अब यस थर्ड भिडियोमा पढ्नेछौँ। यहाँभन्दा अगाडि सन एज द अल्टिमेट सोर्सेस अफ इनर्जी हो, किन हुन्छ भन्ने कुरा थियो भने अब यो च्याप्टरबाट हामी फोसिल फ्युल्सहरूमा के पर्छ, फोसिल फ्युल भनेको के हो हैन, ती कुराहरूलाई चाहिँ हामी यस भिडियोमा अध्ययन गर्नेछौँ। अब डिफाइन फोसिल फ्युल्स लेख, के हो फोसिल फ्युल भनेको? डिफाइन फोसिल्स फ्युल हैन, फोसिल्स फ्युल भनेको के हो? फोसिल्स फ्युल्स भनेको के हो भन्दा एउटा कुरो हामीले फोसिल्सको बारेमा त पहिला क्लास 9 मा पनि पढेका थियौँ। जस्तै कुनै कुराहरू लामो समयसम्म डेड बडीहरू, डेड प्लान्टहरू लामो समयसम्म जमिनभित्र दबेर रह्यो भने तिनीहरू कुहिन्छ हैन, कुहिन्छ। अनि त्यसपछि कुहिसकेपछि डिके भइसकेपछि त्यहाँबाट प्रिजर्भ डेड बडी भन्छ, नकुहिने डेड बडीहरू लामो समयसम्म एउटा फर्ममा जान्छ। जस्तै पेट्रोलियम फर्महरूमा चेन्ज हुन्छ हैन, फ्युलमा चेन्ज हुन्छ, एकदम मिलियन अफ इयर्स, लाखौँ वर्ष लगाएर। त्यस्तो कुराहरूलाई हामीले, त्यस्तो फ्युलहरूलाई फोसिल फ्युल भन्ने हो। रिमेनेन्ट भन्छ, रिमेनेन्ट भनेको त्यसमा रहेका कुराहरू, तत्त्वहरू, अवशेषहरू भन्छ। यसको एन्सरमा लेख द रिमेनेन्ट्स है, द रिमेनेन्ट्स, रिमेनिङ पार्टलाई हामी रिमेनेन्ट्स भन्छौँ के, रिमेनेन्ट्स, द रिमेनेन्ट्स अफ प्लान्ट्स एन्ड एनिमल्स, अफ plants and animals were buried under the earth, under the earth millions of years, millions of earth हैन, सरी के लेखे, द remnants of plants and animals were buried under the earth millions of years हैन, millions of years। अनि त्यसपछि के हुन्छ भन्दा millions of years ago such preserved dead bodies are called fossils हैन, such preserved dead bodies are called fossils, यसैलाई fossils भन्ने हो। के भन्ने? are called fossils भनिन्छ। अब त्यही फोसिल्सबाट निस्कने हैन, तिनै फोसिल्सहरू, these fossils are excellent fuels, are called fuels हुन्छन्। ती मध्येबाट केही एक्सलेन्ट फ्युल्स हुन्छन्, कल्ड फोसिल्स फ्युल है। धेरै द रिमेनेन्ट्स अफ प्लान्ट्स एन्ड एनिमल्स, जनावर र बिरुवाका अवशेषहरू के हुन्छन् त भन्दा माटो मुनि हैन, अर्थमा लाखौँ वर्षसम्म पुरिएपछि हैन, त्यस्तोलाई हामीले फोसिल्स भन्ने हो हैन, जीवावशेष भन्ने हो, जीवावशेष। त्यही जीवावशेषहरू, कुनै जीवावशेष यस्ता हुन्छन् हैन, जीवावशेष एक्सलेन्ट फ्युल्सको रूपमा हामी युज गर्छौँ, जसलाई फोसिल्स फ्युल्स हामी भन्न सक्छौँ। जस्तै फोसिल्स फ्युल्सका इक्जाम्पल्सहरू अब हामी भन्ने भने फोसिल्स फ्युल्सका इक्जाम्पल्सहरूमा अब के पर्लान् त फोसिल्स फ्युलमा भन्दा कोल एउटा हो इक्जाम्पलमा, कोल के हो, कोल हैन, हामी कोइला भन्दै आएको कुरा हो कोल। अनि त्यस्तै पेट्रोलियमहरू पर्छन्, पेट्रोलियममा के पर्छन्, पेट्रोलियममा पेट्रोल, डिजल, ग्यास हैन, एलपिजी ग्यासहरू, पेट्रोल, डिजल, ग्यासोलिन अथवा ग्यासहरू पर्छन्, भेरियस टाइप अफ ग्यास पर्छन्, किरोसिन पर्छ, किरोसिन मट्टीतेल हैन, यस्ता कुराहरू चाहिँ केमा पर्छन् त, यी पेट्रोलियम, कोल, फोसिल फ्युलका टाइपहरूमा पर्छन्। अब कोलको बारेमा पनि थोरै हेरौँ। कोल
नेपालमा कस्तो खालको कोल पाउँछ र कोलको टाइपहरू के हो? यो कोइला हो हैन, नेपालीमा कोइला। इट इज अ नन रिन्युएबल सोर्सेस अफ इनर्जी हैन, यो पनि एक प्रकारको नन रिन्युएबल सोर्सेस अफ इनर्जी हो, फाउन्ड इन डिप माइन्स बिनिथ द सर्फेस अफ द अर्थ। यो पनि एकदम डिप माइनमा, गहिरा खानीहरूमा पाइन्छ, बिनिथ द अर्थ सर्फेस हैन, अर्थ सर्फेसको भित्र गहिराईमा हैन। इट इज टेकन आउट बाई माइनिङबाट हामी निकाल्छौँ कोललाई हैन। अब कोलका पनि डिफ्रेन्ट भेराइटिजहरू हुन्छन्, 3 खालको भेराइटिज हुन्छ विशेष गरी। लिग्नाइट भन्छ एउटा हैन, टाइप्स अफ कोलहरू, भेराइटिज अफ कोलहरू। लिग्नाइट एउटा हो भने हैन, त्यस्तै अर्को हो लिग्नाइट भन्छ, अनि सब बिटुमिनियस भन्छ। यसलाई हामी लिग्नाइटलाई अर्को लिग्नाइट अनि सब बिटुमिनियस हैन, लिग्नाइट, सब बिटुमिनियस र बिटुमिनियस, सब बिटुमिनियस अनि बिटुमिनियस र अनि आर्थ्यासाइट गरेर भेराइटिज 4 डिफ्रेन्ट भेराइटिजमा हामी कोललाई हेर्छौँ हैन। कोलको भेराइटिजहरू लिग्नाइट अलिकति थोरै गाह्रो नाम छ यो, अनि सब बिटुमिनियस हैन, सब बिटुमिनस MINOUS, सब बिटुमिनस। अनि थर्डमा छ बिटुमिनस, अनि त्यसपछि अर्को छ बिटुमिनस है, बिटुमिनस जसलाई हामी सफ्ट कोल पनि भन्छौँ, बिटुमिनस सफ्ट कोल, जसको अर्को नाम हो सफ्ट कोल। त्यस्तै गरी फोर्थमा छ, अर्को नाम छ यसको एन्थ्रासाइट है, ANTHRACIT, जुन चाहिँ हार्ड कोल पनि हो, हार्ड कोल। भनेपछि भेराइटिज अफ कोलहरू हामी अर्थमा भेट्न सक्छौँ, जस्तै लिग्नाइट, सब बिटुमिनियस, अनि त्यस्तै बिटुमिनियस जसलाई सफ्ट कोल भन्छ, र एन्थ्रासाइट भनेको हार्ड कोल। यसरी भेराइटिज अफ कोलहरू पनि हामी पाउँछौँ। यो भेराइटिज अफ कोल कसरी छुट्याउँछ भन्दा त्यसमा कतिको कार्बन छ, मोइस्चर कस्तो छ हैन, त्यो कोल कसरी बनेको छ भन्नेमा डिपेन्ड रहन्छ। अब नेपालमा पाइने भनेको एउटा लिग्नाइट खालको लो क्वालिटीको कोल मात्र नेपालमा पाइन्छ, लिग्नाइटको लो क्वालिटी कोल हैन, लो क्वालिटी कोल। नेपालमा कोइला खानी छ, तर लिग्नाइट टाइप हामी पाउँछौँ दाङ डिस्ट्रिक्टमा। हाई क्वालिटीको कोल हामी नेपालमा पाइएको छैन अहिलेसम्म है। नेपालमा जुन चाहिँ हाई क्वालिटी भने हार्ड कोल हो, यो जसलाई एन्थ्रासाइट पनि भन्छ, यो भनेको हाई क्वालिटीको कोल हो। यो नेपालमा के अभाइलेबल छैन अहिलेसम्म। लो क्वालिटी चाहिँ हामी दाङ डिस्ट्रिक्टमा नेपालको पाइन्छ, दाङ डिस्ट्रिक्ट है। दाङ डिस्ट्रिक्टमा के छ त भन्दा यो कोलको खानी छ, माइनिङ छ नेपालमा। अब त्यसपछि कोलको त हामी इट इज युज फर इन डिफ्रेन्ट इन्डस्ट्रिज है, डिफ्रेन्ट इन्डस्ट्रिजमा हामी युज गर्न सक्छौँ कोललाई, फ्याक्ट्रीमा, ट्रेनमा एज अ फ्युल, कुकिङ, हिटिङ पर्पोजेस हैन। अनि त्यसपछि मेटल इन्डस्ट्री, ब्रिक इन्डस्ट्री, इट्टा भट्टाहरूमा पनि त्यो इट्टा भट्टाहरू पकाउने काम पनि हामी कोलको गर्छौँ। अझ पहिला स्टिम इन्जिनका रेलहरू चल्थ्यो, ट्रेनहरू चल्थ्यो, त्यसमा पनि वी युज कोल, भेराइटिज अफ कोल हैन। अनि विशेष गरी ब्रिक इन्डस्ट्रिज, सिमेन्ट इन्डस्ट्रिज, मेटल इन्डस्ट्रिज हैन, वी युज कोल हैन, वी युज कोल। अनि अर्को हामी भ्यारियस टाइप्स अफ प्लास्टिक इन्डस्ट्रिज, अनि फर्टिलाइजर इन्डस्ट्रिज, ड्रग इन्डस्ट्रिज, अल्सो वी युज द कोल है, हामी कोइला युज गर्छौँ। हामीले फेरि यो घरको यो काठको कोइला होइन नि यो हैन, यो चाहिँ अर्कै प्रकारको कोइला है। ल कोल। अब त्यस्तै छ पेट्रोलियम। हामी कोलको बारेमा त केही कुरा जानकारी लियौँ, अब पेट्रोलियमको बारेमा। पेट्रोलियम भनेको के हो हैन, पेट्रोलियम। अब पेट्रोललाई हामी ग्यासोलिन पनि भन्छौँ हैन, ग्यासोलिन जसलाई डिजल, किरोसिन, तिनीहरू कुराहरू। यसमा हामी पेट्रोलियममा के राख्छौँ भन्दा पेट्रोललाई हामी ग्यासोलिन भन्छौँ, डिजल, किरोसिन, अनि एस्पल्ट हैन, एस्पल्ट, प्याराफिन ओइल हैन, प्याराफिन, अनि लुब्रिकेटिङ ओइल,
पेट्रोलियम ग्यास एसेक्ट्रा आर कलेक्टिभली कल्ड पेट्रोलियम। यस्ता कुराहरूलाई हामी एकैचोटि भन्नु पर्यो भने जस्तै पेट्रोल, जसलाई हामी ग्यासोलिन पनि भन्छौँ है, ग्यासोलिन, त्यस्तै डिजल, किरोसिन हैन, किरोसिन, अनि त्यस्तै पेट्रोलियम ग्यास, त्यसपछि प्याराफिन, एस्पल्ट, अनि त्यसपछि एस्पल्ट भनेको पनि यो एक प्रकारको बुस्ट, जस्तै कारहरूमा बुस्टमा युज हुन्छ यो एस्पल्ट, अनि एसेक्ट्रा आर कलेक्टिभली कल्ड। एकैचोटि यिनीहरू सबैलाई भन्नु पर्यो भने हामी यिनीहरूलाई के भन्छौँ त, कलेक्टिभली कल्ड पेट्रोलियम है। यी सबैलाई हामी एकैचोटि डिफाइन गर्नु पर्यो भने, यी सबैले एकैचोटि भन्नु पर्यो भने, यी सबै के भित्र पर्छन् त भन्दा पेट्रोलियम पर्छन्। अब यो पेट्रोलियम हामीलाई किन चाहिन्छ त भन्दा, देयर आर भ्यारियस एडभान्टेज अफ पेट्रोलियमको हामी धेरै काम छ हैन। अब पेट्रोलियमहरू हामी केमा युज गर्छौँ? पेट्रोल इज युज्ड टु रन द भेहिकल, स्मल टाइप्स अफ भेहिकल लाइक मोटरसाइकल्स, कार एसेक्ट्रा हैन। एन्ड डिजल्स क्यान बी युज्ड हैन एज टु रन हेभी टाइप्स अफ भेहिकल सच एज ट्रक, ट्रेन हैन। त्यस्तै अनि अर्को कुराहरू हामी केरोसिन इज युज फर फ्युल इन डोमेस्टिक पर्पोजेज। केरोसिनलाई हामी डोमेस्टिक पर्पोजमा युज गर्छौँ घरमा। अनि त्यस्तै अरू कुराहरू हैन, तिमीहरू सुनेको तिनवटा कुराहरू भयो। हामी पेट्रोल भनेको बाइसाइकलमा अनि सानो कारहरू चलाउन युज गर्छौँ। डिजल भनेको ठुलो ट्रकहरू, ट्रेनहरू चलाउन युज गर्छौँ। अनि त्यस्तै किरोसिन भनेको घरमा हामी डोमेस्टिक पर्पोजको लागि युज गर्छौँ, जस्तै लाइटहरू जलाउनको लागि हैन। त्यस्तै कुकिङ पर्पोजहरूमा हामी स्टोभ बाल्नको लागि पनि हामी किरोसिन, फर कुकिङ पर्पोज हामी किरोसिन युज गर्छौँ। अनि त्यस्तै अर्को कुरा पेट्रोलियम ग्यासहरू हैन, पेट्रोलियम ग्यास क्यान बी युज फर कुकिङ पर्पोजमा हामी युज गर्छौँ। अनि त्यस्तै एरोप्लेनमा पनि हामी के युज गर्छौँ भन्दा प्योर किरोसिन युज गर्छौँ हैन। मट्टितेल पनि हामी युज गर्न सक्छौँ। रोड कन्स्ट्रक्सन्समा एस्पल्ट युज गर्छौँ। अनि त्यस्तै हामी प्याराफिन युज गर्न सक्छौँ भ्यारियस टाइप अफ क्यान्डल्सहरू बनाउनको लागि, वाक्स बनाउनको लागि, भ्यासलिन बनाउनको लागि, जुत्ता पोलिस गर्ने बुट पोलिसहरू बनाउनको लागि है। त्यसै कारणले गर्दाखेरि हामी पेट्रोलियमको देयर आर भ्यारियस युज अफ पेट्रोलियम इन भ्यारियस पर्पोजेस हैन, डोमेस्टिक टु हैन इन्डस्ट्रियल पर्पोजेस अल्सो हैन। डोमेस्टिकदेखि इन्डस्ट्रियल पर्पोजसम्मको लागि के छ त, केरोसिनको काम छ। अब के छ त अब त्यसपछि पेट्रोलियम किन बढी युज गरिन्छ भन्ने कुरा छ है। केही यसको हार्मफुल इफेक्टहरू पनि छन्, जस्तै देयर आर भ्यारियस पोलुटेन्ट हैन, दे प्रोड्युस भ्यारियस टाइप अफ पोलुटेन्टहरू निकाल्छ। तैपनि यिनीहरू हामी बढी युज गर्छौँ। किन युज गर्छौँ भन्दा, अब यसका बढी युज गर्ने रिजनहरू के हुन्छ भन्दा, इट इज इजी टु ट्रान्सपोर्ट है। इट इज इजी टु ट्रान्सपोर्ट, यसलाई बोक्न अथवा एक ठाउँबाट अर्को ठाउँमा लैजान सजिलो हुन्छ। इट इज इजी टु ट्रान्सपोर्ट। त्यस्तै इट इज चिपर, सस्तो हुन्छ एन्ड मोर इजिली अभाइलेबल देन अदर टाइप्स अफ फ्युल। अरूभन्दा यो सजिलै के हुन्छ त, पाइन्छ, सस्तो छ र हामी यसलाई इजिली अभाइलेबल गर्न सक्छौँ। इट इज युज टु रन भेहिकल्स, मेनी मेसिन्स एन्ड इन्जिन्स इन इन्डस्ट्रिज एन्ड फ्याक्ट्री है। इट इज युज टु, तिमीहरू बुकमा छ यो, यसको युजहरू हेर, त्यस्तो गाह्रो छैन। यसलाई हामी सजिलै एक ठाउँबाट अर्को ठाउँमा लैजान सक्छौँ, सस्तो छ हैन, इजिली अभाइलेबल हुन्छ। यी भेहिकल्सहरू, मेसिनहरू चलाउन यो युज हुन्छ। इट इज युज्ड इन फ्याक्ट्री एन्ड इन्डस्ट्री द्याट रिक्वायर मोर हिट एन्ड अल्सो जेनेरेट इलेक्ट्रिसिटी। यिनीहरू फ्याक्ट्री र इन्डस्ट्रीमा हामी युज गर्न सक्छौँ, जहाँ धेरै हिट इनर्जी चाहिन्छ र हामी इलेक्ट्रिसिटी पनि जेनेरेट गर्न सक्छौँ। त्यसै कारणले गर्दा पेट्रोलियम आर मोर एडभान्टेजियस देन अदर हैन, एडभान्टेजियस देन अदर।
त्यस्तै अब पेट्रोलियम अनि त्यसपछि कोल यिनीहरू केमा पर्यो त भन्दाखेरि यिनीहरू फोसिल फ्युलभित्र पर्यो। अब त्यस्तै हामी अर्को मेजर सोर्सेस अफ इनर्जीमा हाइड्रो पावर अर हाइड्रो इलेक्ट्रिक इनर्जी भनेको कस्तो खालको इनर्जी हो होइन, यसको एडभान्टेजेस के छ अनि डिसएडभान्टेजेस छ भने के छ, ती कुराहरू हेरौँ। अनि हाइड्रो पावर हामी कसरी युज गर्ने होइन, यसको बारेमा हेरौँ। त्यसपछि हामी अल्टरनेटिभ सोर्स अफ इनर्जीको बारेमा हेरौँला। फर्स्टमा अब हाइड्रो इलेक्ट्रिसिटी सुन्दै आएको होइन, जलविद्युत, नेपालीमा के भन्छ हाइड्रो पावरलाई, जलविद्युत, हाइड्रो इलेक्ट्रिक इनर्जी होइन, हाइड्रो पावर अर हाइड्रो इलेक्ट्रिक इनर्जी, हाइड्रो इलेक्ट्रिक इनर्जी के हो त हाइड्रो पावर र हाइड्रो इलेक्ट्रिक इनर्जी भनेको? अब पहिलो कुरामा तिमीहरू सुन्दै आएको कुरा हो, पहिला घट्ट चलाउँथे मान्छेले पानीबाट होइन, कुलो ल्याएर अनि त्यसपछि एक प्रकारको के घुमाउने त घट्टबाट पानी, जस्तै अब यो पानी खसाले अनि त्यसपछि घट्ट चलाउने, घट्ट चलाएर त्यसबाट धानहरू कुट्ने अनि त्यस्तै पिठो बनाउने परम्परा थियो मान्छेले गर्ने होइन, हिल्ली रिजन्सहरूमा। भनेपछि पानीमा एक प्रकारको इनर्जी हुन्छ, जस काइनेटिक इनर्जी हुन्छ। मान्छेले त्यो काइनेटिक इनर्जीलाई, मेकानिकल इनर्जीलाई होइन युज गरेर घट्टबाट चाहिँ के गर्थे त, पिठो पिस्ने काम गर्थे। अब हाइड्रो पावर प्रोजेक्टहरू पनि अहिले त्यही आधारमा बेस्छन्। हामी एक ठाउँबाट टनेल बनाउँछौँ अनि त्यसपछि पानी खसाल्छौँ। पानी खसालिसकेपछि के हुन्छ त भन्दा अब टर्बाइन हुन्छ त्यहाँ, जस्तै पहिला घट्ट भयो जस्तै अहिले टर्बाइन हुन्छ। त्यो टर्बाइन घुम्छ, पानीको फोर्सले गर्दा घुम्छ। त्यो पानीको फोर्सले घुमिसकेपछि त्यो टर्बाइन घुम्दाखेरि होइन, टर्बाइन सँगसँगै के घुम्छ, हामी यो यही क्लास 10मा इलेक्ट्रिसिटी भन्ने च्याप्टर छ। इलेक्ट्रिसिटी भन्ने च्याप्टरमा, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने च्याप्टरमा कसरी त्यो काम गर्छ त, कसरी त्यो म्याग्नेट घुम्यो भने होइन, म्याग्नेटको म्याग्नेटिक फ्लक्स चेन्ज हुँदाखेरि कसरी इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ भन्ने कुरा त्यहाँ पढ्नेछौँ। त्यो टर्बाइन घुम्दा एउटा म्याग्नेट राखिएको हुन्छ, त्यो म्याग्नेट पनि सँगसँगै घुम्छ। त्यो म्याग्नेट घुम्दाखेरि त्यसपछि त्यो कोइलमा इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ। यसरी हाइड्रो इलेक्ट्रिसिटी होइन, जेनेरेटर घुमाएर होइन, आर्मेचर अफ दि जेनेरेटर घुमाएर हामी के गर्न सक्छौँ त भन्दा हाइड्रो पावर निकाल्न सक्छौँ। अब हाइड्रो पावरमा एउटा ड्याम हुन्छ, मैले भनिहालेँ ड्याम, जसमा एउटा वाटर रिजर्भोयर हुन्छ, वाटरलाई घेरिएको हुन्छ, जस्तै ताल बनाइएको हुन्छ। जस्तै तिमीहरू कालीगण्डकीको पनि एउटा ड्याम होला, कालीगण्डकीको रिजर्भोयर होला, त्यसलाई घेरेर राखिएको एउटा ड्याम छ होइन। त्यहाँबाट पानी जम्मा गरिएर ताल जस्तो बनाइएको हुन्छ, त्यहाँबाट एउटा पाइप हुँदै अनि टर्बाइन घुमाइन्छ, टर्बाइन घुमाएर इलेक्ट्रिसिटी जेनेरेट गरिन्छ। नेपाल भनेको अहिले त हाइड्रो इलेक्ट्रिसिटीमा धेरै अगाडि गइसकेको छ। भ्यारियस टाइप्स अफ प्रोजेक्टहरू सञ्चालन छन् नेपालमा। अब त्यसपछि अहिलेसम्मको एस्टिमेटेड टोटल हाइड्रो पावर क्यापेसिटी नेपालको चाहिँ 83,000 किलोवाट हो। 83,000 मेगावाट, सरी किलोवाट होइन, मेगावाट चाहिँ नेपालको होइन टोटल हाइड्रो पावर क्यापेसिटी हो। अनि अर्को कुरा, अब यसलाई कसरी काम गर्छ भनेर मैले यहाँ टोटल्ली लेखाएर साध्य लाग्दैन होइन, भनेर साध्य लाग्दैन। तिमीहरू किताब हेर, नबुझेको छ भने अनि पछाडि हामी त्यसको बारेमा हेर्छौँ। अब डिफाइन हाइड्रो पावर भन्यो भने चाहिँ के लेख्ने, हामी त्यतातिर चाहिँ जाउँ पहिला होइन। डिफाइन हाइड्रो पावर भनेर आइहाल्यो भने हाइड्रो इलेक्ट्रिसिटी भनेको के हो त होइन, त्यसको बारेमा चाहिँ थोरै हेरौँ। हाइड्रो इलेक्ट्रिसिटी भनेको के हो? अब हामी हाइड्रो इलेक्ट्रिसिटी भनेको के रहेछ डिफाइन गरौँ। अब डिफाइन हाइड्रो इलेक्ट्रिसिटी लेख त ल। डिफाइन हाइड्रो इलेक्ट्रिसिटी, डिफाइन इलेक्ट्रिसिटी भन्ने कुरा त अब यो भइहाल्यो। अब इलेक्ट्रिसिटी भन्ने त इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा पढ्ने कुरा भयो। यहाँ डिफाइन हाइड्रो इलेक्ट्रिसिटी के हो त होइन, हाइड्रो पावर भनेको के हो? हाइड्रो इलेक्ट्रिसिटी
is that electricity, लेख hydroelectricity is that electricity which can be produced by which can be produced by which can be produced by using the using the using the kinetic energy, हैन, using the kinetic energy, using the kinetic energy of fast running water, fast running water, हैन, fast running water, हैन, के भन्यो, ल त्यही हो फास्ट रनिङ वाटर, त्यसलाई नै हामी के भन्ने त हाइड्रो इलेक्ट्रिसिटी भन्छौँ, हैन। फास्ट रनिङ वाटरको युज गरेर इलेक्ट्रिसिटी निकालिन्छ भने त्यसलाई नै हाइड्रो इलेक्ट्रिसिटी भन्छौँ हामी, हैन। त्यो फास्ट रनिङ वाटर हामी केमा युज गर्छौँ भन्दा टु रोटेट्स द टर्बाइन, है, टर्बाइनहरू रोटेट गराएर निकाल्छौँ। नेपालको क्यापेसिटी भनेको 83,000, हैन, मेगावाट इलेक्ट्रिसिटी निकाल्न सकिन्छ। अब एडभान्टेजेस अफ युजिङ हाइड्रो पावर, एडभान्टेजेस अफ युजिङ हाइड्रो पावर, एउटा कुरा याद गर है, यहाँ रिजर्भयर हुन्छ, रिजर्भयरमा हामी पानी जम्मा गर्छौँ अनि यहाँबाट यो ड्यामबाट एक ठाउँबाट पानी खसाल्छौँ, हैन, यहाँबाट पानी खसाल्छौँ, यो ड्याम भयो बारबाट, यहाँ बारबाट यहाँ पानी खसाल्छौँ अनि त्यसपछि यहाँ एउटा टर्बाइन हुन्छ, यो टर्बाइन घुम्छ, टर्बाइन सँगसँगै आर्मेचर, जेनेरेटरको आर्मेचर घुम्छ, हैन, त्यो जेनेरेटरको आर्मेचर घुमेपछि इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। यो इलेक्ट्रिसिटी कसरी जेनेरेट हुँदो रहेछ त नि त्यो जेनेरेटर घुम्दाखेरि भन्ने कुरा हामी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा यही वर्ष यही क्लास 10 मा पढ्नेछौँ, पछाडि पढ्नेछौँ, है। अब यसरी चाहिँ अब जान्नु पर्यो अब एडभान्टेजेस अफ हाइड्रो इलेक्ट्रिसिटी के छन् त, हाइड्रो पावर, युजिङ हाइड्रो पावर, हामी यो हाइड्रो पावर किन युज गर्ने, हैन, हाइड्रो पावर के फाइदा छ यसको। एउटा कुरो, हाइड्रो पावरको इनिसियल कस्ट महँगो भए तापनि, पहिला सुरुमा बनाउन खर्च लागे तापनि बनाइसकेपछि इट इज भेरी इजी टु युज, इट इज भेरी चिपर, हैन। जस्तै हामी हाम्रै घरतिर हेर, पहिले मट्टीतेलबाट अथवा बत्ती बाल्ने बेलामा, खाना बनाउने बेलामा, दाउरा ग्यासबाट खाना बनाउने बेलामा के हुन्थ्यो त भन्दा दिस इज मोर एडभान्टेज, हैन, त्यो अलिकति महँगो छ। अहिले इलेक्ट्रिसिटी हामी युज गऱ्यौँ भने हामीले इलेक्ट्रिसिटीबाट काम गर्दाखेरि अहिले चिप भएको छ, सस्तो भएको छ, हैन। सबै कुराहरू हामी इलेक्ट्रिसिटीबाट गर्न सक्छौँ, जस्तै टेलिभिजन हेर्नेदेखि लिएर, हैन, खाना बनाउनेदेखि लिएर, अनि त्यस्तै रेडियो सुन्ने, अनि त्यसपछि भ्यारियस टाइप अफ हामी मोबाइल फोन, कम्प्युटर फोनहरू युज गर्छौँ, त्यो सबै इलेक्ट्रिसिटीमा बेस छ। अहिले रुख काट्ने मेसिनहरू देखिरहेको छौ तिम्रो घर वरिपरि, हैन, त्यो पनि केमा बेस हुन्छ त, इलेक्ट्रिसिटीमा बेस हुन्छ, हैन, सबै इलेक्ट्रिसिटीमा बेस हुन्छन् तिनीहरू। अनि भ्यारियस टाइप अफ मेसिनहरू, फ्यानहरू हामी सजिलै इलेक्ट्रिसिटीबाट युज गर्न सक्छौँ। त्यसै कारणले हाइड्रो पावर भनेको पहिला त इनिसियलका लागि त कस्ट लाग्छ, हाइड्रो पावर बनाउनको लागि ड्याम बनाउनु पर्यो, टनेलहरू बनाउनु पर्यो, अनि त्यसपछि टर्बाइनहरू अनि रिजर्भयर बनाउनको लागि फर्स्टमा महँगो हुन्छ। तर के हुन्छ त, हाइड्रो पावर पछि गएर चिप हुन्छ। अनि अर्को कुरा, इट इज इको फ्रेन्डली पनि हो, इन्भाइरोमेन्ट फ्रेन्डली हो, हैन। यो भन् जस्तै हामी पेट्रोलहरू युज गऱ्यौँ, डिजलहरू युज गऱ्यौँ भने यसले कति पोल्युसन गराउला, तर हामी इलेक्ट्रिसिटी युज गऱ्यौँ भने यसले पोल्युसन गराउँदैन। त्यसै कारणले गर्दा इट इज इन्भाइरोमेन्ट फ्रेन्डली, हैन, इन्भाइरोमेन्ट पोल्युसन्सहरू यसले घटाउँछ। त्यसै कारणले गर्दाखेरि अब यसका एडभान्टेजहरूमा अब तिमीहरू लेख, बुकमा पनि छ, बुकमा नहुने त कुरै भएन, तैपनि बुकबाट म अलिकति बुझाउने प्रयास गर्छु। एडभान्टेजेसमा, अल्दो द इनिसियल कन्स्ट्रक्सन कस्ट अफ हाइड्रो पावर प्रोजेक्ट्स इज एक्सपेन्सिभ, इट सिम्स टु बी चिप इन अ लङ रन, हैन, इट सिम्स टु बी चिप इन अ लङ रन। यो के हुन्छ त भन्दा लामो समयमा हेर्ने भने यो सस्तो हुन आउँछ। पहिला इनिसियल कन्स्ट्रक्सन कस्ट के छ त, यसको एक्सपेन्सिभ छ, है। त्यस्तै जेनेरेटिङ इलेक्ट्रिसिटी फ्रम हाइड्रो पावर डज नट प्रोड्युस एनी इन्भाइरोमेन्टल पोल्युसन लाइक स्मोक, रेडिएसन, डस्ट एसेट्रा।
generating electricity from hydropower, generating electricity from hydropower does not produce any environmental pollution like smoke, radiation, dust, etc. हैन, यसले केही पनि इन्भाइरोमेन्टल पोल्युसन गराउने खालको स्मोक, रेडिएसन, डस्टहरू प्रोड्युस गर्दैन। त्यस्तै हाइड्रोपावर थर्मल हाइड्रोपावर इज अ रिन्युएबल सोर्सेस अफ इलेक्ट्रिकल इनर्जी which will never get exhausted। के भयो त, हाइड्रोपावर इज रिन्युएबल सोर्सेस अफ इनर्जी हो, यो रिन्युएबल सोर्सेस हो, हामी यसलाई रिन्यू गर्न सक्छौँ होइन। विच विल नेभर गेट एक्जस्टेड, जुन कहिल्यै पनि समाप्त हुँदैन, रित्तिँदैन होइन। एक्जस्टेड भनेको सिद्धिनु, सिद्धिँदैन। त्यस्तै इट ह्याज मल्टिपर्पोज युज होइन, मल्टिपर्पोज युज छ हाइड्रोपावरको होइन। द्याट इज इट इज युज टु रन मेनी टाइप्स अफ इन्स्ट्रुमेन्ट हो कि होइन। मैले अघि भनिहालेँ इलेक्ट्रिसिटीबाट हामी भ्यारियस टाइप अफ इन्स्ट्रुमेन्ट के गर्न सक्छौँ त, रन गर्न सक्छौँ। इट ह्याज मल्टिपर्पोज युज, द्याट इज इट इज युज टु रन मेनी टाइप्स अफ इन्स्ट्रुमेन्ट। त्यस्तै इट अपरेट्स मेनी डिभाइसेस सच एज टिभी, कम्प्युटर, मोबाइल, लाइटिङ एन्ड इलेक्ट्रिकल डिभाइस होइन। अनि वी क्यान अल्सो युज म्याग्नेट अल्सो है। त्यसै कारणले गर्दाखेरि देयर आर अ लट अफ एडभान्टेजेस अफ युजिङ हाइड्रोपावर। हाइड्रोपावर युज गर्नुका भ्यारियस एडभान्टेजेसहरू छ। तिमीहरूलाई एक्जाममा एडभान्टेजेस अफ हाइड्रोपावर लेख, किन हाइड्रोपावर युज गर्ने त हामी भनेर पनि एक्जाममा सोध्न सक्छ, यस्ता क्वेसन्सहरू आउन सक्छ है। अब अहिलेसम्म त यो हाइड्रोपावरबाट खासै धेरै इनर्जी युज भएको छैन। जस्तै हामी भेहिकल्सहरू पनि नेपालकै कन्सेप्टमा हेरौँ, भेहिकल्सहरू पनि हामी अहिलेसम्म फ्युल युज गर्छौँ होइन, पेट्रोल युज गर्छौँ, डिजल युज गर्छौँ। इलेक्ट्रिक भेहिकल्सहरू हामी खासै त्यति धेरै देख्न सक्दैनौँ। भर्खरै इलेक्ट्रिक भेहिकल्सहरू नेपालमा भित्रिएका छन्, भित्रन सुरु गरेका छन्। यसलाई अलिकति यो गभर्मेन्टले प्रमोट गर्यो भने होइन, हामी हाइड्रो इलेक्ट्रिसिटीमा धनी छौँ, धनी हुँदैछौँ। अहिले लोड सेडिङ हटेको छ, त्यसै कारणले गर्दा दिस इज मोर एडभान्टेजियस इन नेपाल अल्सो। नेपालमा पनि यो एकदम फाइदाजनक हुनसक्छ होइन। वी क्यान युज अ लट अफ इलेक्ट्रिसिटी है, हामी इलेक्ट्रिसिटी धेरै युज गर्न सक्छौँ होइन। एन्ड इलेक्ट्रिकल मेसिनरी टुल्स अल्सो होइन, इलेक्ट्रिकल मेसिनरी टुल्स अल्सो। भेहिकल्सहरू पनि इलेक्ट्रिकल भेहिकल्सहरू छन्, तिनीहरू हामी युज गर्न सक्छौँ। अब छ अल्टरनेटिभ सोर्सेस अफ इनर्जी। के हो त अल्टरनेटिभ सोर्स भनेको? अल्टरनेटिभ, यो नामै अल्टरनेटिभ छ होइन। जस्तै कहिलेकाहीँ न्युमेरिकल चाहिँ अल्टरनेटिभ मेथड भन्छ नि। अब के हो अल्टरनेटिभ सोर्सेस अफ इनर्जी? एउटाको सट्टामा अर्को प्रयोग गर्न सकिने भयो भने त्यसैलाई अल्टरनेटिभ सोर्सेस अफ इनर्जी होला, नामले भनेअनुसार त होइन र। अब नामले भनेको अनुसार डेफिनेसन मिल्छ कि मिल्दैन भन्ने कुरा छ होइन। भनेपछि ल लेख त, अल्टरनेटिभ सोर्स अफ इनर्जी भनेको के हो भन्दा जसले एउटा होइन तिनै नन रिन्युएबल सोर्सेस अफ इनर्जीको सट्टामा युज गर्ने, रिन्युएबलको सट्टामा भन्दा पनि नन रिन्युएबलको सट्टामा युज गर्ने। मैले भने नि अल्टरनेटिभ भनेको के को अल्टरनेटिभमा गर्ने त, अल्टरनेटिभ सोर्सेस अफ इनर्जी भनेपछि द रिन्युएबल सोर्सेस अफ इनर्जी हो। रिन्युएबल सोर्सेस अफ इनर्जी भित्रै पर्छ है अल्टरनेटिभ सोर्सेस अफ इनर्जी होइन। that are used as the alternative of non-renewable sources of energy are called alternative sources of energy। भनेपछि यस्ता रिन्युएबल सोर्सेस अफ इनर्जीहरू जसलाई हामी के को अल्टरनेटिभमा युज गर्न सक्छौँ भन्दा नन रिन्युएबल सोर्सेस अफ इनर्जीको होइन अल्टरनेटिभमा हामी युज गर्न सक्छौँ भने तिनीहरूलाई अल्टरनेटिभ सोर्सेस अफ इनर्जी भनिन्छ। भनेपछि द लेख द रिन्युएबल सोर्सेस अफ इनर्जी, the renewable sources of energy, the renewable sources of energy that are used as the alternative of non-renewable sources, as the alternative of non-renewable sources of energy, of non-renewable sources of energy
इनर्जी हैन, आर कल्ड अल्टरनेटिभ सोर्सेस अफ इनर्जी, आर कल्ड अल्टरनेटिभ sources of energy, alternative sources of energy भनेपछि के भयो त भन्दा रिन्युएबल सोर्सेस अफ इनर्जी द्याट आर युज्ड एज द अल्टरनेटिभ अफ नन रिन्युएबल सोर्सेस अफ इनर्जी आर कल्ड अल्टरनेटिभ सोर्सेस अफ इनर्जी। भनेपछि यसले केलाई प्रिजर्भ गर्ने भयो, केलाई बचाउने भयो भन्दा प्रिजर्भ दि नन रिन्युएबल सोर्सेस अफ इनर्जी हैन। भनेपछि अर्कै हामी डेफिनेसन पनि भन्न सक्ने भयौँ, दुज सोर्सेस अफ इनर्जी, दुज रिन्युएबल सोर्सेस अफ इनर्जी आर कल्ड अल्टरनेटिभ सोर्स अफ इनर्जी द्याट प्रिजर्भ द नन रिन्युएबल सोर्सेस हैन, जसले नन रिन्युएबल सोर्सेसलाई के गर्छन् त बचाएर राख्छन् फर द फ्युचर युज हैन, भविष्यको युजलाई साँचेर थाती राख्छन् भने त्यसलाई हामी अल्टरनेटिभ सोर्स अफ इनर्जी भन्न सक्ने भयौँ। अब अल्टरनेटिभ सोर्स अफ इनर्जी भित्र हामी के पढ्ने त भन्ने कुरा आउँछ। यसमा हामी बायोफ्युल पढ्छौँ। के हो बायोफ्युल? बायो भन्ने त तिमीहरू थाहा छ, बायोलोजी पढेको छौ हैन। बायो भनेको के हो त भन्दा जीव हो हैन, जीव बायो। अब बायोफ्युल भित्र के कुराहरू पढ्छन् हामी? यसमा बायोफ्युल पढ्छौँ हैन। बायोफ्युलमा बायोमास भनेको के हो, बायोग्यास भनेको के हो पढ्छौँ। बायोमास अनि बायोग्यास हैन, के हो यो बायोमास र बायोग्यास भनेको हैन, यी कुराहरू हामी यहाँ पढ्छौँ। बायोफ्युल भनेको के हो भन्दा बायो भन्ने बित्तिकै बायोलोजी भित्र के पढ्थ्यो, एउटा प्लान्ट्स पढ्थ्यो, एउटा एनिमल पढ्थ्यो कि हैन। बायोलोजी भित्र एउटा प्लान्ट्स पढ्थ्यो, एउटा एनिमल्स पढ्थ्यो, हामी त्यही पढ्यो हैन बायोलोजीमा। भने द सोर्स अफ इनर्जी विच इज अब्टेन्ड फ्रम प्लान्ट्स एन्ड एनिमल्स इज कल्ड बायोफ्युल हैन। द सोर्स अफ इनर्जी, द सोर्स डिफाइन बायोफ्युल लेख्ने है, नोट राम्रो बनाउने। द सोर्स अफ इनर्जी विच इज अब्टेन्ड फ्रम, द सोर्स अफ इनर्जी विच इज अब्टेन्ड फ्रम plants and animals, which is obtained from plants and animal हैन, plants and animals is called biofuel. Plants and animals it's called biofuel. It's called biofuel. त्यसैले हामी के भन्छौँ त बायोफ्युल्स भन्छौँ हैन। भनेपछि बायोफ्युल्स भित्र मैले भनिहालेँ बायोमास एन्ड बायोग्यास आर सम इक्जाम्पल्स अफ बायोफ्युल्स। बायोमास एन्ड बायोग्यास आर सम इक्जाम्पल्स अफ बायोफ्युल्स हैन। बायोमास र बायोग्यास भनेको के हो त, यो के भित्र पर्छ त भन्दा बायोफ्युल भित्र पर्छ। अब बायोमास भनेको यी जानी अर्ग्यानिक म्याटेरियलहरू हुन्, त्यस्ता अर्ग्यानिक म्याटेरियलहरू हुन् द्याट क्यान बी कन्भर्टेड इन्टु इनर्जी हैन, कन्भर्टेड इन्टु इनर्जी। हामी कन्भर्टेड इन्टु इनर्जीमा कन्भर्टेड गर्न सक्छौँ। जस्तै बायोमासमा के पर्न सक्ने भए, वुड पर्न सक्ने भयो, दाउरालाई हामी इनर्जीमा कन्भर्ट गर्न सक्छौँ हो कि होइन। त्यस्तै डङहरू हैन, डङ हैन, डङ, त्यस्तै विड्स, त्यस्तै एग्रिकल्चर वेस्ट हैन, एग्रिकल्चर वेस्टहरू यिनीहरू हामी केमा युज गर्न सक्छौँ त बायोमास भनेका त्यही हो। बायोमास गोबरहरू हैन, गोबरहरू, विड्स, वुड, एग्रिकल्चरल वेस्ट, एग्रिकल्चरबाट निस्कने परालहरू, भुत्लाहरू, ती सबै के भित्र पर्ने भयो त बायोमास भित्र पर्ने भयो हैन। बायोमास भनेको के हो, डिफाइन बायोमास हुन्, बायोमास इज एनी अर्ग्यानिक म्याटेरियल द्याट क्यान बी कन्भर्टेड इन्टु इनर्जी। फर इक्जाम्पल हैन, इट इन्क्लुड्स वुड, डङ, वेस्ट, एग्रिकल्चर वेस्ट एसेक्ट्रा है, यस्ता कुराहरू यसमा पर्छन् हैन। त्यसपछि अब प्लान्ट र अल्गीहरू, अनि त्यसपछि हामी त्यसपछि प्लान्टहरू, अल्गी, अनि त्यसपछि सुगर केन हैन, सीविड, तिनीहरूलाई पनि हामी बायोमासमा राख्न सक्छौँ। बायोमास इज इजिली अभाइलेबल एन्ड रिन्युएबल, यो सजिलै अभाइलेबल हुन्छ र रिन्युएबल गर्न सकिन्छ हैन। त्यसपछि बायोमास इनर्जी क्यान बी रिलिज फ्रम बायोमास बाई इट्स बर्निङ
हैन, तिनीहरूलाई जलाएर हुन्छ कि कसरी हुन्छ, हामी बायोमासबाट इनर्जी लिन सक्छौँ। जस्तै काठलाई जलायो भने त्यसबाट हामी इनर्जी लिन सक्छौँ, बायोमास हैन। अब त्यस्तै छ अब त्यसपछि बायोग्यास भनेको के हो? अब अर्को कुरा त नेपालमा बढी युज हुने भनेका त अब के छन् हेर, फायरवुड छ हैन, फायरवुड। अनि फायरवुड बढी युज गर्छ हामी, दाउराहरू। फायरवुड भनेको दाउरा, घरमा प्रयोग गरिने दाउराहरू, जुनलाई चारकोल बनाउन युज गर्छ। चारकोल भनेको अगार हैन। त्यसपछि ड्राइड एनिमल डङ हैन, जसलाई डङ केक्स पनि भन्छ, त्यो पनि हेर, डङ केक भनेको त्यो गोबरबाट बनाउने गुइठाहरूलाई हामी डङ केक भन्छौँ। अनि त्यस्तै अरू हामी एक्सक्रिटा हैन, बायोमासहरू एक्सक्रिटा भनेको दिशा, अनि त्यसपछि गोबरहरूबाट पनि हामी बनाउँछौँ। अब अर्को छ बायोग्यास भनेको के हो त? गोबर ग्यास पनि भन्ने गरिन्छ यसलाई हाम्रो गाउँघरतिर, बायोग्यास हैन। टोयलेट जोडेर पनि हामी निकाल्न सक्छौँ बायोग्यास, जसलाई गोबर ग्यास भन्ने पनि चलन छ। बायोग्यास भनेको के हो भन्दा, अब तिमीहरू घरतिर इनर्जीको रूपमा गोबर ग्यास देखेको होला, गोबर ग्यासबाट खाना पकाएको सुनेको होला, कतिको घरमा गोबर ग्यास छ हैन। त्यो गोबर ग्यास के हो त हैन? यो पनि एउटा बायोफ्युलको एउटा इक्जाम्पल हो। भनेपछि अब वाट इज बायोग्यास भनेर डिफाइन गर्नु पर्यो भने, द ग्यास अब्टेन बाई द डिके अफ गार्बेज। ल लेख त, द ग्यास अब्टेन बाई the gas obtained by the decay of garbage, by the decay of garbage हैन, the decay of garbage, cattle dung, sewage and other wastes हैन, अरू फालेका वेस्टहरू, wastes in the absence of oxygen, oxygen, it's called biogas. It's called biogas. Biogas is a mixture of hydrogen gas, carbon dioxide and methane. Biogas is a mixture of hydrogen gas, carbon dioxide and methane. Carbon dioxide and methane. ल भनेपछि बायोग्यास भनेको के हो भन्दा, द ग्यास अब्टेन्ड बाई डिके अफ गार्बेज, क्याटल डङ, सिवेज एन्ड अदर वेस्टेज इन द एब्सेन्स अफ अक्सिजन। एउटा ग्यास हो जसलाई हामी के कुवाएर, गार्बेजहरू, क्याटल डङहरू हैन, गोबरहरू, एक्सक्रिटा, सिवेज अनि वेस्टेज हैन, अदर वेस्टहरू इन द एब्सेन्स अफ अक्सिजन, अक्सिजनको एब्सेन्समा हामी त्यसलाई कुवाउँछौँ भने एक प्रकारको ग्यास निस्कन्छ। त्यही ग्यासलाई हामी के भन्छौँ त भन्दा बायोग्यास भन्छौँ हैन। बायोग्यास इज अ मिक्सचर अफ हाइड्रोजन ग्यास हो, हाइड्रोजन ग्यासको मिक्सचर कार्बन डाइअक्साइड र मिथेन ग्यासको मिक्सचरबाट के बन्छ त बायोग्यास बन्छ हैन। बायोग्यास हामी गाउँघरतिर युज गर्छौँ। अब त्यसपछि यो धेरै घरहरूमा हामी बायोग्यास छ, टोयलेट पाइप पनि कनेक्ट गर्न सक्छौँ हामी, टोयलेट पाइप कनेक्ट गरेर पनि बायोग्यास निकाल्न सकिन्छ। गभर्मेन्टले यसका लागि चाहिँ विभिन्न प्रकारका लोनहरू प्रोभाइड गर्छ हैन, सर्वसुलभ रूपमा आधा दिन्छ होला सायद, मलाई लाग्छ आधा खर्च चाहिँ दिने गरेको थियो अलिकति पहिला यो बायोग्यास निर्माणको लागि, किनकि इट इज अ अल्टरनेटिभ सोर्स अफ इनर्जी है। यसले अल्टरनेटिभ सोर्स अफ इनर्जी हो, यसले हाम्रो पेट्रोलियम ग्यासलाई चाहिँ के गर्छ त विस्थापित गर्न मद्दत गर्छ। अनि त्यसै कारणले यी सबै कुराहरू बायोग्यासभित्र परे। अब एडभान्टेजेस अफ बायोग्यास भने के छ त? अब यसको फाइदा त अब तिमीहरू थाहा छ धेरै नै, यसको भन भने पनि सक्छौ हैन। एडभान्टेजेस अफ बायोग्यास,
बायोग्यासको एडभान्टेजेस के छन्? एडभान्टेजेस अफ बायोग्यास। एडभान्टेजेस अफ बायोग्यास। बायोग्यासको एडभान्टेजेस, इट इज अ रिन्युएबल सोर्सेस अफ इनर्जी हो हैन। इट इज अ रिन्युएबल सोर्सेस अफ इनर्जी एन्ड प्रोड्युस्ड मोर हिट अन बर्निङ। यो भनेको रिन्युएबल सोर्सेस हो, फेरि निकाल्न सकिन्छ, फेरि निकाल्न सकिन्छ, फेरि निकाल्न सकिन्छ, हो कि होइन? यो एकचोटि सिद्धिँदैन। जस्तै तिम्रो भैँसी पालुन्जेल तिम्रो घरमा टोयलेट हुन्जेलसम्म के हुन्छ त? बायोग्यास निस्कन्छ हैन। इट इज रिन्युएबल सोर्सेस अफ इनर्जी एन्ड प्रोड्युस्ड मोर हिट अन बर्निङ हैन। धेरै यसलाई जलाइयो भने त धेरै नै हिट हामी प्राप्त गर्न सक्छौँ। इट इज चिपर, सस्तो हुन्छ, एन्ड क्यान इजिली बी प्रोड्युस्ड एट द डोमेस्टिक लेभल, र सजिलै घरमै हामी डोमेस्टिक लेभलमा यसलाई के गर्न सक्छौँ त? प्रोड्युस गर्न सक्छौँ। इट इज इन्भाइरोमेन्ट फ्रेन्डली छ, धुवा निस्कँदैन हैन। अनि त्यसपछि कुनै पनि प्रकारको एयर पोल्युसन यसले गर्दैन। इट इज इन्भाइरोमेन्ट फ्रेन्डली एज इट डज नट कज एयर पोल्युसन। इन्भाइरोमेन्ट फ्रेन्डली छ र कुनै पनि प्रकारको यसले एयर पोल्युसन गराउँदैन। इट इज युज फर कुकिङ फुड, लाइटिङ एन्ड जेनेरेटिङ इलेक्ट्रिसिटी। कुकिङ फुड खाना बनाउन, अनि त्यसपछि लाइटहरू बाल्नको लागि, अनि त्यसपछि इलेक्ट्रिसिटी जेनेरेटिङ इलेक्ट्रिसिटी गर्न हैन, निकाल्न पनि हामी बायोग्यासलाई युज गर्न सक्छौँ भनेर यसका एडभान्टेजेसहरू 1 2 टा 3 टा एडभान्टेजेसहरू तिमीहरू लेख्न पर्यो। के रहेछ? इट इज रिन्युएबल सोर्सेस अफ इनर्जी एन्ड प्रोड्युस्ड मोर हिट अन बर्निङ। इट इज चिपर एन्ड क्यान easily be produced at the domestic level. It is environment friendly and it does not cause air pollution. It is used for cooking food, lighting and generating electricity. भनेपछि यो रिन्युएबल सोर्स हो, अनि त्यसपछि यो सस्तो छ, यो इन्भाइरोमेन्ट फ्रेन्डली छ, अनि यसलाई हामी विभिन्न प्रयोगहरूमा हामी कुकिङ फुड अनि त्यस्तै इलेक्ट्रिसिटी हैन जेनेरेट गर्न पनि युज गर्न सक्छौँ भनेर बायोग्यासको युज लेख्न पर्यो। अब यसरी हामी यसमा अल्टरनेटिभ सोर्स अफ इनर्जीमा बायोफ्युलको बारेमा पढ्यौँ भने नेक्स्टमा हामी नेक्स्ट भिडियोमा न्युक्लियर इनर्जी भनेको के हो हैन, न्युक्लियर इनर्जी, अनि त्यस्तै न्युक्लियर इनर्जीका एडभान्टेजेस के छन्, डिसएडभान्टेजेस के छन्, त्यस्तै टाइडल इनर्जी अनि वाइन्ड इनर्जी, अनि त्यस्तै जियोथर्मल इनर्जी के हो? जियोथर्मल इनर्जी भनेको हैन, जियोथर्मल इनर्जी। अनि सँगसँगै हामी फ्युल क्राइसिस अथवा इनर्जी क्राइसिस भनेको के हो? ऊर्जा सङ्कट पनि भन्छ यसलाई नेपालीमा हैन। फ्युल अथवा इनर्जी क्राइसिस भनेको के हो हैन। अनि त्यसपछि यसबाट बच्ने कसरी, इनर्जी सेभिङ गर्ने कसरी भन्ने कुरा नेक्स्ट भिडियोमा हामी पढ्नेछौँ। इनर्जी सेभिङ यसको बारेमा न्युक्लियर इनर्जी, टाइडल इनर्जी, वाइन्ड इनर्जी, जियोथर्मल इनर्जी, फ्युल अर इनर्जी क्राइसिस अर इनर्जी सेभिङ हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ। आजसम्म पढेको कुरा चाहिँ एकदम अलिकति बुझेर अनि त्यसपछि आफ्नै सकेसम्म आफ्नै भाषामा लेख्ने प्रयास गर्ने, किनकि आफ्नो भाषामा लेख्यो भने पछि पढ्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ। बुझ्नु पर्यो, साइन्स बुझ्ने हो, बुझेपछि पढ्न सकिन्छ, गर्न सकिन्छ है। ल